मैले चाहिँ उहाँहरुलाई के भनिरहेको छु भने पहिला नीति बनाउनुस्, कार्यक्रम बनाउनुस्, योजना बनाउनुस्, यो 5 वर्षमा के गर्छौं भन्ने खालको कुराहरु अगाडि सार्नुस्, अनि पो यो चाहिँ यो भागबण्डाको कुरा गर्नु भने रमाइलो हुन्छ त। मैले चाहिँ यो सुझाव दिएको छु। 10 दल हामी सरकारमा बस्छौं भन्दैछन्, 10 दललाई पुर्याउनु पर्ने जम्मा 25 वटा सिट छन्। त्यो 25 वटा सिट सबैलाई भने जति पुग्ने त पक्कै पनि छैन, तर कुन-कुन पार्टीको भूमिका के हो, त्यो भूमिकाको आधारमा कुन-कुन पार्टीलाई कति दिने भन्ने कुरा चाहिँ गर्नै पर्छ। अब अरु सबैलाई पुर्याउनै पर्छ भाग भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। बहुमतको अलि ठूलो बहुमतको सरकार बनाएर देश सञ्चालन गरे भइहाल्यो नि। हाम्रो हैसियत कसले बताइदिने, हामीले जे हैसियत छ त्यो अनुसार गरिरहेका छौं। हामीसँग 18 वटा सांसद छन्, 18 सांसद मध्येबाट हामीले चाहिँ माग गरिरहेका छौं र हामी 3 मन्त्रालय हामीले माग गरेका छौं। 3 मन्त्रालयको माग छ, यो माग चाहिँ हाम्रो अडान हो भन्ने कुरा हामीले प्रधानमन्त्रीलाई भनेका छौं।